السلام واجب قبل ان تتكلم पूर्व गर्न भन्दा पहिला सलाम गर्न जरुरी छ وذلك عليك الانسان السلام ترد عليه र यदि मान्छेले सलाम गर्यो भने त्यसको जवाब दिनुपर्छ بمثل ما سلم او تزي जस्तो उसले सलाम गर्यो ठीक त्यस्तै जवाब दिनु वा त्यो भन्दा अलि बढाएर जवाब दिनु نعم كذلك تصافح الرجال يصافح الرجال والنساء يصافح النساء رايستي गरी त्यति बेला जेन्स मान्छेले लोग्ने मान्छे सँग र आइमै मान्छेले आइमै मान्छे सँग हात मिलाउनु पर्छ لا تصافح المرأة الأجنبية هذه كبيرة र अजनबी औरतहरु जुन छन् अजनबी आइमैहरु छन् तिनीहरु सँग मसाफा गर्नु हुँदैन यो जायज छ نعم كذلك من الآداب والأخلاق الإسلامية الآداب عند دخول المسجد हाम्रो इस्लामी आदाबमा एउटा मस्जिदमा दाखिल हुने पनि आदाबहरु बताइएको छ قدم الرجل اليمنى عند المسجد وعند المنزل मस्जिदमा दाखिल हुँदाखेरि सबभन्दा पहिला दायाँ खुट्टा अगाडि राख्नु पर्छ واليسرى عند الخروج बाहिर निस्किदाखेरि बायाँ खुट्टा पहिला निकाल्नु पर्छ نعم تذكر الله عند دخول المنزل र घरमा पनि दाखिल हुँदाखेरि दुआ पढ्नु पर्छ تسمي عند الطعام بسم الله पढ्नु पर्छ खाना खाने बेला وعند الشراب पानी पिने बेला تاكل مما يليك जुन नजिक छ आफ्नो अगाडि सन्देशबाट खाने لا تعيب الطعام ان اردت هذا الطعام تاكل والا لا تتكلم عن الطعام تترك खाना मन पर्यो भने खाने मन परेन भने छोड्दिनी त्यसको बारेमा केही पनि नराम्रो कुरा न भन्ने कि यस्तो छ उस्तो छ खराब भयो भने نعم ايضا الاصل ان المسلم يبتعد عن الكبائر يبتعد عن الشرك اكبر واصغر الكبائر والمحرمات र मुस्लिम माथि यो अनिवार्य छ कि जुन ठुला ठुला गुनाहहरू छन् वा शिर्कहरू छन् यो सबैबाट आफूलाई बचाओस् टाढा राखो الكذب झुटो नबोलो يلتزم الصدق لا الكذب र मान्छेले हमेशा साँचो बोल्नु पर्छ الغيبه النميمه ذكرك اخاك بما يكره कसैको बुराई उसको पीठ पछाडि गर्नु हुँदैन आओ يذكر اخاه بما ليس فيه र यस्तो पनि त्यसमाथि कुरो नगर्ने जो उसमा छैन यानी कसैमा तोहमत नगर्ने